गाडी घोडामा चाहिँ फेरि हतारिनु हुँदैन होइन रेल मेरो मुखबाङ भिडियोमा तपाईँ स्टार्ट गरिदिनुहोस् न अब अब सबैजनालाई नमस्ते होइन तपाईँहरू जति पनि अब मेरो बहिनीको च्यानल हेर्नुहुन्छ है तपाईँहरूलाई अब हामी पनि एकदमै होइन तपाईँहरूलाई अब बहिनीको च्यानलमा होइन एकदमै राम्रो छ बहिनीले अब के भन्नुहुन्छ कतिजनालाई राम्रोसँगले सहयोगहरू पनि गर्छ बहिनीले होइन त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ दाजु बहिनी चाहिँ म पनि ठक्कै उताबाट अब बस्तीबाट गान्तोक आइपुगेँ ठिक्कै अब म पनि अब आज चाहिँ मुखबाङ गर्नु पऱ्यो बहिनीसित भनेर चाहिँ तपाईँको यहाँ सुँगुर मासु छ हो यहाँ तपाईँको अब आलु भुजा छ है यहाँनिर प्याज होइन यसमा उयो पनि निम्बु पनि छ हो भातको थाक पनि तपाईँहरूले निकै ठुल्ठुलो देख्नु हुँदैछ हो अब म त मजाले खानु भने त छिटो छिटै सक्छु तर अब बिस्तारैसँगले गफ गर्दै होइन खाने विचार गर्दै बल्ल बल्ल भेटिन्छ है गफ गर्दै खानु पर्यो नि अब स्टार्ट गऱ्यौँ हामीले है तपाईँहरू सबैलाई अरे दाजु बहिनीको भिडियोमा स्वागत छ है अब चाहिँ हामी स्टार्ट गऱ्यौँ दाल हाल्नु दाजु दाल खानु र यो सुँगुर मासुसित अलिकति तिर्का हालिदिन्छु कि दाजु चाहिँ दाल बेसी मन पराउनु हुँदैन नि त सुँगुरको उता मासुमा पनि ग्रेभी छ म त फेरि छिटो छिटो कपला कुप्रो पारि पो हाल्छु बिस्तारै खानुपर्छ नि के को कपला कुप्रोको यहाँ त गान्तोकमा पनि अब सुँगुर मासु छैन भन्छ हाम्रो बस्तीमा त छैन हो यो लसुनको अचार है यो चाहिँ सुँगुरको मासु खाँदैछौँ अन्त लसुन र टमाटरको अचार पनि त है बनाउनै पऱ्यो प्याज खानु नि म त खाएँ ल अब हुन्छ ए निम्बु पनि उयो गर्दै खानुहोस् आलु पनि हालिदिन्छु तपाईँलाई पनि आलु त कम्ती नै कम्ती हालिदिन्छु यति भन्दा आलु भुजा त मासु खाने बानीले आलु भुजा मन परेन क्या हो होइन मासु त कन्टिन्यू जस्तै हो कि तर अहिले चाहिँ अब सुँगुरको मासु सुँगुर छैन नि त बस्तीतिर हो त्यसले गर्दाखेरि गान्तोकमा सुँगुरको मासु खानु पाउँदा त म त अब खुसी नै छु राम्रो लाग्यो मलाई हो पाहुना आएको छ आज दाजु बहिनीले मुखबाङ गर्दा चाहिँ हेर्नुहोस् यहाँ हो आन्टीको इन्टरटेनमेन्ट च्यानलमा आउँछ भन्नु न आन्टी इन्टरटेनमेन्ट च्यानलमा आउँछ हो हेर्नुहोस् हो यहाँ दाजु बहिनी मजाले मुखबाङ गर्दैछ यहाँ हाम्रो दाजु हो तपाईँलाई देख्नुभएको चिन्नुहुन्छ तपाईँहरूलाई धन्यवाद छ यहाँ फेरि हाम्रो मैले पकाएको मिठो पकाएको छ त होटल खोलेपछि अब यो जुन चाहिँ अब तिमी पनि रिटायर भएर भने झन् राम्रो चल्छ त खोल्नुपर्छ अब है हामी सबै मिलेर नि हाम्रो यसो मुखसुख पुज्ने चाहिँ त्यो पेपरहरू राखेको छैन है मुखसुख पुज्ने पेपर खै तपाईँहरूको अङ्कल पनि व्यस्त छ पुरा हाम्रो साथीभाइहरूले हेर्छ है अब मेरो त राबङतिर कतिजना त मेरो त सिक्किमै भरि मलाई अब विकास भएर नचिन्ने त कोही छैन होइन मेरो साथीहरू छ राबङतिर होइन अब दियोस गुरुङहरू छ उनीहरूको पनि अब म हेर्छु मेरो सम्झी हो मामाको छोरा हो उहाँहरूले पनि हेरोस् मेरो बहिनीको च्यानललाई होइन लाइक सब्सक्राइब है गरोस् भन्दै अब म उहाँहरूको च्यानललाई पनि अब यता बहिनीसँग पुऱ्याउँदैछु होइन अन्त अब जुन चाहिँ अब राबङमा त्यो अस्ति जुन चाहिँ फेस्टिभल भयो नि अन्त छोजो लेखमा चाहिँ त्यो सबै खेल्नेहरू यताउताहरू चाहिँ अब सोल्टीहरूले नि सबै गर्दैछ नि त माथि जति भएको अन्त खुसी लाग्छ म त के हो राम्रो नि अन्त कोही कोही बेला भेटिन्छ दाजु बहिनी है अन्त दिदी बहिनीहरू होइन अरूहरू अब टाढो टाढामा भएको त हतपत्त भेटिँदैन पनि त्यता त अब वर्ष वर्ष मात्रै होइन अन्त यसो भेटेको बेलामा चाहिँ रमाइलो होइन म त अब एक महिना पन्ध्र दिनमा त आइबस्छु आइबस्छु दाजु जब मेरो अब भान्जा ज्वाइँहरू पनि पर घरबाट यता आएको हुन्छ हो त्यति नै बेला ठक ठक भिडियो बनाउने बेलामा त सुँगुर मासु कि चाहिँ अब भैँसीको मासु
खाने बेलामा चाहिँ ठक्क आइपुग्छु म चाहिँ अन्त यसो विचार गर्छु कि त्यो मलाई सबै माथिबाट हराएको जस्तो नि अब ठक ठक भेटाइहाल्छ हो नभएदेखि त कोही बेला त अब त्यही इस्कुस फर्सीहरू होइन त्यो पनि राम्रै हुन्छ तर दाजु आउँदा चाहिँ जहिले पनि केही न केही सब्जी फब्जी के भए पनि बोकेर आउनुहुन्छ हो अन्त आज झन् चालै नपाउनु भएछ कर चाहिँ नहान्नु नि फेरि केही पनि ल्याएन भनेर अन्त तपाईँले ल्याउनु त हुन्छ कि नहुन्छ बेला बेला ल्याउँछ आज त म त अहिले त्यो अब इमर्जेन्सी सिन्तामसम्म त आएको कि म त टाढोतिर अब नल्याउनु भन्छु नि कोही बेला त होइन लिएरै आउनुहुन्छ सिन्तामसम्म आउँदाखेरि चाहिँ अचानक आउनु परेको नि कतिवटा कामहरू हुन्छ हो तर हाम्रो परिवारमा थुप्रो अब हाम्रो उयोहरू छ होइन आफ्नो मान्छेहरू थुप्रो थुप्रो छ सबैजना त्यस्तै छ अब है सबैजना राम्रो छ दामी बनाएछ हो तिमी त सबैतिर भ्याउँछ त अन्त अफिस अफिसमा भ्याइराखेको हुन्छ हो यता खाना बनाउनु घरि कोही बेला अब छुट्टीको टाइममा कहाँ तल पुगिराखेको हुन्छ हो अन्त अब बहिनीको चाहिँ म चाहिँ अब मेरो त दिदी बहिनीहरू जति अब दिदी त बिचरा छैन है अहिले जति पनि बहिनीहरू जति छ तर सबै नै राम्रै छ हौ एकदमै राम्रो छ क्या धन्यवाद अब दाजु पनि त म एउटा हो मलाई त माया गर्नु पर्यो त्यसो त कान्छा दाजु खस्नु भएको ठुलो दिदी पनि खस्नु भएको है अन्त अब एकैजना हो दाजु बाबा पनि खसेको त्यही त आमा पनि खसेको है अन्त अब हामी जति पनि रहेको छौँ माया प्रेमले बस्नु पर्यो नि होइन होइन म त अरूलाई पनि भन्छु है हामीदेखि हाम्रो अब इष्टमित्र सबै है जो पनि हुनुहुन्छ यसरी मिलमिलाप चाहिँ सबसे ठुलो कुरो हो नि त होइन मान्छेको दुई दिन बाँच्नु छ है हाँसी खुसी मिलीजुलीसँगले चाहिँ यसरी चाहिँ बस्यो भनेदेखि चाहिँ अब सबै परिवार चाहिँ हाम्रै जस्तो होस् भनेर चाहिँ के अब त्यो पनि अब भन्नु चाहन्छु होइन अन्त अब जति पनि भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले है मेरो बहिनीलाई चाहिँ एकदमै कमेन्टहरू है लाइक सेयरहरू एकदमै राम्रो गरिदिनुहोस् भन्छु है अब आज यो मुखबाङ गर्दैछौँ दुईजना हो भात त अघि खाइसक्ने तर अब बिस्तारो गफ गर्दै म त त्यो गफ गर्दा गर्दा भुलिसकेको छु अन्त नभए त दुई तिन घाँसमा फेरि होइन थप्पी थप्पी खाँदा पनि भइहाल्छ नि होइन बोसो पुरा रहेछ नि त ए हो बोसो नखानु नि अब खानुपर्छ फेरि मासु मजाले यो चाहिँ कहाँबाट ल्याएको जहिले हिजो देउरालीबाट ए आउँछ है अहिले बोसो नै रहेछ के यस्तो हो अब आधी मासु मिसेको आधी बोसो हाम्रो रायल अन्त टाइसन अन्त तपाईँको अङ्कल चाहिँ उता भित्र खाँदैछ तिनजना हामी चाहिँ यहाँ दाजु बहिनी त गफ गर्दै खाएको मिठो भएछ यतिको मिठो त कसले पकाउँछ यतिको मिठो कसले पकाउँछ होटेलमा जति छैन होटेलमा नि यस्तो राम्रो हुँदैन हामीलाई मामालाई के ल्याइदिनु मामा भन्नु न त यो चाहिँ खाइसक्छु अरू चाहिँ सक्दिनँ हामीलाई टिस्यु पेपर ल्याइदिनु नि टिस्यु पेपर ल्याउनु खानु मजाले पेट फुकाएर खानु पर्यो नि अझ हामीले खोर्सानीहरू चाहिँ डल्लेहरू नखाएको है उखानै छ त उसले भन्दा काममा चाहिँ ठक्नु अरे खानुमा चाहिँ नठक्नु भन्छ नि त त्यसले गर्दा चाहिँ खानुमा चाहिँ धन्यवाद मेरो भान्जीलाई हो अब यसो गर्दै खानु पर्यो नि त कोही बेला त अब पिरोहरू साह्रो उयो हुन्छ कि डल्ले खोर्सानी ग्राम ग्राम टोक्नु त मनपर्छ नि तर आफ्नो शरीरको पनि त ख्याल राख्नु पर्यो होइन सबभन्दा ठुलो शरीर हो सुँगुरको मासु नि यो जुन चाहिँ बोसो हुन्छ नि यो चाहिँ साह्रो खानु हुँदैन खाँदैन साह्रो त कि साह्रो पर्छ नि बिमार हुन्छ के हुन्छ हो ठिकै हो अनि त्यसले गर्दाखेरि चाहिँ ठिकै है आफ्नो शरीरलाई पनि खानु पायो भन्दैमा भक्कु उयो गर्नु होइन आफ्नो शरीरको पनि ख्याल राख्नु पऱ्यो लामो बाँच्नु छ अझै है
दाजुले त म पहिला म स्कुटी सिक्दै थिएँ एकताल स्कुटीबाट म लडेँ होइन त्यहाँदेखि स्कुटी कुदाउनु नदिएको के अरे लड्छ हात खुट्टा राम्रै छ हात खुट्टा भाँचिन्छ हामीहरू यस्तो यस्तो बाइक कुदा एक्सपिरियन्स मान्छेहरू त कोही बेला लडेर कस्तो हुन्छ राम्रै हात खुट्टाहरू नबिगार भन्नु थाल्यो त्यहाँदेखि दाजुको डरले मैले त्यो स्कुटी कुदाउनु छोड्दिएँ होइन अब मैले त गाडी भए पनि सिक्नु होइन आफ्नै गाडी छँदैछ थोत्रै भयो भने नयाँ भए पनि होइन अरू जग्गामा पुऱ्याइहाल्छ त्यति भएर भइगयो त होइन तर अब मान्छे पनि अलिक होचोचो स्कुटरमा पनि साह्रो छ नि त अन्त त्यो त अन्त होइन म भन्दा होचो होचोले कुदाउँदो रहेछ अहिले होइन कुदाउँछ त्यो त म मान्छु नि त तर पनि अलिकति साह्रै पर्छ नि त अब दाजुले चाहिँ उयो भनेको नि आफ्नो बहिनी हो होइन भरे लड्छ पढ्छ के हुन्छ राम्रै आफूलाई भन्छ मान्छे मर्नु पनि सक्छ होइन अन्त बरु नगर कहीँ जानु छ भने बरु मलाई भन् होइन गाडी छँदैछ मै लगिदिइहाल्छु भन्ने कुरा नि गाडी घोडामा चाहिँ फेरि हतारिनु हुँदैन होइन रेला गर्नु हुँदैन खत्तम हुन्छ नि त गाडी घोडामा त किनभने अब हुनु त मेरो गुरुजी त अब सिनियर सिनियर छ 40 वर्ष 45 वर्ष गाडी चलाएको होइन अब म पनि झन्डै अब 30 त नाग्दैछ होइन 30 अलिक माथि नै पुगिसक्यो गाडी चलाएको र पनि अब एक्सपिरियन्स छ अरू सबैलाई पनि यहाँबाट पनि म भन्न चाहन्छु है गाडी घोडामा चाहिँ तपाईँले साह्रो रेला नगर्नुहोस् किनभनेदेखि जोगिएर एकदमै जोगिएर हिँड्नुपर्छ अब नयाँ एक दुईताल त्यो जुन चाहिँ अब कतिवटा गाडीमा सिकेको हुन्छ तर परिपक्क भएर मात्रै त्यो गाडीलाई हात लगाएर चाहिँ तपाईँको फिल्डमा निस्केर हिँड्नु सक्ने भएपछि मात्रै हिँड्नुपर्छ नभएदेखि चाहिँ तपाईँको यो कलकलाउँदो जिन्दगी एकदमै होइन अब नानी परिवार हुन्छ कोही त अब बिहा पनि गरेको हुँदैन भर्खरको होइन काममा लागेर यता त्यता हुन्छ पर्फेक्ट भएर मात्रै कुदाउनु नभएदेखि त्यो प्याजको राग चाहिँ आँखामा पसेछ कि कस्तो आँखा पो पोल्यो आँसु पो आएको आँखै भयो क्या दाजुले के भन्दा म इमोसनल भएँ कि है अब त्यस्तै हो त्यस्तो गर्नुहुन्न मेरो चाहिँ त्यो धन्यवाद छ ल तपाईँलाई पनि मिलेको त राम्रो त अन्त होइन जहिले ठक्टा ठुक्रो बाजेको जुझेको त राम्रो होइन देख्दैन राम्रो देख्दैन तपाईँहरूको त के हो कस्तो हो यस्तो यो तपाईँहरूको फ्यामिली त मान्छे त राम्रो छैन भन्ने चाहिँ नहोस् न होइन म चाहिँ यो रातो खालको प्याज चाहिँ कम्मा टोकिदिएको कि म चाहिँ प्याज चाहिँ टप्पै सहनै सक्दिनँ क्या मोमोहरू बनाउँदा पनि प्याज काट्नु सक्दिनँ आँखामा आँसा त्यही माथि आँखा कमजोर छ मेरो पक त सकेछ त अन्त अहिले त अगाएर है क्या नुन पनि अलिक चर्को चर्को भएछ त के भयो भन्दा त्यो के भयो एउटा उखान छ नि अगाउँदै गएपछि कुन के हुन्छ भने यसो भयो त चिनी पनि बेसी खाने तितो हुन्छ भन्छ नि हाम्रो बाजेहरूले त्यही त हाम्रो आमाले चाहिँ पहिला क्या हामीले भात खाँदा खाँदा यत्रो डल्लो दिनुहोस् त भन्थ्यो दिनु नि भन्थ्यो नि आमालाई होइन कुन चाहिँ कुना भरेन तेरो भन्थेन बात मार्दै मार्दै मिठो भयो अब मेरो भिडियो हेर्ने जुन चाहिँ मेरो बहिनीको भिडियो हेर्ने जति पनि अब मेरो साथीभाइ भाइ बाबुआमा दिदी बहिनीहरू होइन सबैले नै अब मेरो बहिनीलाई माया दिनुहोस् होइन हामीहरू अब कतिवटा अझै पनि हामीहरू होइन यस्तो नयाँ नयाँ है भिडियोहरू लिएर आउँछ त्यति बेला तपाईँले माया गरिदिनुहोस् अहिलेसम्म तपाईँले माया गरिदिनु भएको छ होइन धेरै माया गरिदिनु भएको छ तपाईँले तर मेरो बहिनीलाई चाहिँ मैले सर्काएको होइन तर हरेक कुरोहरूमा ऊ पुगेको हुन्छ है जुन चाहिँ अब अस्ति तपाईँले उयो हालहरू के दिनुहुँदै थियो नि त्यो भिडियोहरू हामीले हेऱ्यौँ नि त
तपाईँलाई त अन्त सबैले अब नराम्रो भन्दैन नि, तपाईँ नै राम्रो छ भनेर सबैले राम्रै भन्छ नि त होइन. मलाई पनि दाजुलाई पनि त अब किनभने मेरो साथीभाइ जति छ मैले त अब एकदमै राम्रो राखेको छु, मलाई जहिले बढीबाट गर्छ मेरो सानोदेखि लिएर ठुलो मान्छेसम्म साथीभाइ छ होइन, मलाई देखेपछि खुसी नै हुन्छ. म उहाँहरूलाई इज्जत गर्छु, सम्मान गर्छु र त सानो मान्छे भए पनि धेरै इज्जत पाएर बाँचिराखेको छु होइन. त्यसले गर्दाखेरि चाहिँ अब पहिला मेरो बाउ आमाले गर्थ्यो होइन, अब मैले दाजुले गरेको छ, अब तिमीले त झन् डबलदेखि ट्रिपल चौडेल गरेर जानु पर्यो नि सबैलाई माया दिएर, त्यस्तो हो नि त. त्यसले गर्दा त दिनु सक्ने मायाहरू त सबैलाई दिन्छु होइन, कसैले पनि अब हुन्छ नि अब जो सुकै होस् कि म नराम्रो कहिले पनि भन्दिनँ होइन, अन्त भनेर पनि के पाउँछ र होइन, लु भन्नु त के पाउँछ र सकेको एकदम. अन्त त्यही हो है, सबैजनालाई माया गरौँ हामी होइन. अन्त एकचोटि सुँगुर मासु चाहिँ लास्टमा खाइदिउँ भनेर हो, मैले पनि त कहाँ छोडेँ यहाँ हेर्नु त है, सबैभन्दा ठुलो कुरो चाहिँ हो त दाजु त अब पहिल्यैदेखि अब दुःख पनि पाएको सुख पनि पाएको हो, त्यही कारण दाजु सब सुख दुःखहरू सब बुझेछ क्या, हामीलाई पनि कराउँछ दाजुले कति होइन सुख त अझैसम्म पाएको त छैन, अहिले त पाइरहेछ नि अब पहिला पहिला हेरि त मेरो इष्टमित्र मेरो साथीभाइ है मेरो दिदी बहिनी मेरो बाबुआमा बाजे बोजू सबै होइन, हाम्रो सिक्किममा मात्रै होइन बाहिर छरिएर जति पनि बाहिर नेपालदेखि बाहिर पनि जानुभएको छ होइन, उहाँहरूलाई पनि भन्छु कि अब ठिकैको है, अब खानु सानु यताउता है, खानु लाउनु कुट्ने यताउता बिहा बटुल मरौ परौमा होइन जानु सक्ने त्यतिको चाहिँ अब अझै पनि गरिरहेछ, दुःखै गरेर नै त्यस्तो हुन्छ, जसले चाहिँ दुःख गर्दैन दुःख त पाउँछ पाउँछ नि त, दुःख भनेको गर्नै पर्यो नि होइन र. आज मेरोमा 10 रुपियाँ छ भनेर मैले 10 सक्नु भएन नि त, भएन 5 रुपियाँ छ 5 रुपियाँ त जोगाउने नै कोसिस गर्नु पर्छ, दाजुले चाहिँ त्यस्तो गर्नुहुन्छ हो. अन्त हामीलाई पनि गाली गर्नुहुन्छ, तिमीहरू पैसा छ भन्दा पनि बेसी नमास्नु फुर्मास नगर्नु राख्नु भोलि पछि काम आउँछ भनेर सबैलाई सम्झाउनुहुन्छ हो दाजु चाहिँ. अब भन्नु पनि हुन्छ अरूलाई तर राम्रो कामको लागि भन्नुहुन्छ, अन्त माया पनि त्यति नै गर्नुहुन्छ. अब रायलहरूलाई जोनहरूलाई अब टाइसनहरूलाई यस्तो नगर त्यस्तो गर्नु हुँदैन यसो गर्नु भनेर गाली पनि गर्नुहुन्छ तर माया पनि त्यति नै गर्नुहुन्छ नि, त्यस्तो खालको छ हामीलाई. मलाई पनि अब भन्नुहुन्छ गाली गर्दा यसो नगर तिमीहरू, ज्वाइँलाई पनि गाली गर्नुहुन्छ, अब गाली मतलब सम्झाउनुहुन्छ के गर्नुहुन्छ तर माया पनि त्यति नै गर्नुहुन्छ, पैसा रुपियाँहरू पनि फेरि दिइपाल्छ त फेरि कहाँको होइन. मेरो भन्नु चाहिँ के छ भने उम्रेको पानीले त पुग्दैन होइन, उम्रेको पानी हुन्छ नि त्यो पनि एक दिन सुक्छ, पैसा रुपियाँ भनेको त साह्रो छ नि त. अहिले जुन चाहिँ अब सुख भनेको चाहिँ अब सुख भनेको चाहिँ धनी भएर होइन कि, अब जुन चाहिँ अब पैसा रुपियाँले नै हुन्छ जसरी दुःख गरेर, त्यति बेला चाहिँ पैसा चाहिँ चिन्नु जरुरी छ नि, पैसा चिनेन भनेदेखि त्यहाँदेखि चाहिँ गयो त्यहाँ गयो नि. त्यही त त्यही कारणले गर्दाखेरि एकदमै है दाजुसँग गफ गऱ्यो भने चाहिँ दाजुले यस्तो राम्रो राम्रो गफहरू गर्नुहुन्छ कि त्यो चाहिँ सुनि बस्नु मनपर्छ. तर अब यो भिडियो चाहिँ लामो हुन्छ भनेर चाहिँ आज हामी यतिमा एन्ड गर्छौँ होइन, फेरि हामी भोलि फेरि आउँछौँ है भिडियोहरू लिएर होइन, अझै हामी दामी दामी भिडियोहरू लिएर तपाईँहरूको अगाडि आउँछौँ, हाम्रो फ्यामिली है सबैजना है हाम्रो आफन्तहरू हाम्रो फ्यामिली सबैसँग मिलेर है तपाईँहरूलाई अब यो भिडियोमा यो भिडियोलाई तपाईँहरूले मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होइन. थ्याङ्क यू सो मच. नबिर्सी पनि दिनुहोस्, माया पुरा दिनुहोस् होइन, मेरो बहिनीलाई होइन तपाईँहरूलाई है, म त्यसो गर्दै अब धन्यवाद दिँदै होइन म पनि अब यहीँ राखौँ. थ्याङ्क यू धन्यवाद है, जुठो हात छ र भए पनि यसो गर्दैछु गरिदिन्छु, नमस्ते नै गरिदिन्छु ढोके नमस्ते गरिदिन्छ एकदम दाजुसँग गफ गराइदिन्छु फेरि तपाईँहरूलाई है.